बेलायती महारानी एलिजाबेथ द्वितीयको मृत्युपछि राजतन्त्रको विरूद्धमा प्रदर्शन गरिरहेका केही व्यक्तिलाई पक्राउ गरेपछि बेलायतमा अभिव्यक्ति स्वतन्त्रताको बहस चर्किएको छ एडिनबर्गमा एक महिलाले साम्राज्यवादको अन्त्य गर राजतन्त्र अन्त्य गर लेखिएको प्लेकार्ड बोकेर प्रदर्शन गरेपछि प्रहरीले उनलाई शान्ति भंग गरेको आरोपमा मुद्दा दायर गरेको थियो स्कटल्याण्डको राजधानीमा रानीको अन्त्येष्टिको क्रममा प्रिन्स एण्रयूलाई रोक्न खोज्ने एक व्यक्ति विरूद्ध यस्तै मुद्दा दर्ता गरिएको थियो कार्यकर्ता साइमन हिललाई अक्सफोर्डमा नयाँ राजाको घोषणामा नारा लगाउने क्रममा हत्कड़ी लगाइएको थियो उनलाई कसले रोजेको हो भन्दै राष्ट्र प्रमुखलाई देशमा लादिएकोमा पनि उनले आपत्ति जनाएका थिए प्रधानमन्त्री लिज ट्रस्टका प्रवक्ता म्याक्स ब्लेनले भनेका छन् यो राष्ट्रिय शोकको अवधि हो र यूके भरि अन्धकार छ विरोध गर्ने अधिकार मौलिक सिद्धान्त रहनेछ तर विभिन्न परिस्थितिमा प्रहरीले कार्यवाही गर्ने निर्णय गर्छ उपसहायक आयुक्त स्टुअर्ट कान्डीले भने जनतालाई पक्कै पनि विरोध गर्ने अधिकार छ र हामीले यो अभूतपूर्व परिस्थितिमा प्रहरी ड्युटी गरिरहेका सबै अधिकारीहरूलाई स्पष्ट पारेका छौं एलिजाबेथ द्वितीयको गत बिहिबार निधन भएको थियो उनको अन्तिम संस्कार सेप्टेम्बर उन्नाइसमा गरिनेछ यी दिनहरूमा उनको शब स्कटल्याण्डबाट लन्डन ल्याइएको छ जुन धेरै ठाउँमा रोकिनेछ सोमबार महारानीका चार सन्तानहरू प्रिन्स चार्ल्स तृतीय राजकुमारी एनी प्रिन्स एन्ड्रिय र प्रिन्स एडवर्डको उपस्थितिमा महारानीको कफिन एडिनबर्गको सेन्ट गिल्स चर्चमा लगिएको छ यस क्रममा उनको अन्तिम दर्शनका लागि चर्च बाहिर ठूलो संख्यामा मानिसहरू जम्मा भएका थिए लन्डनमा रानीलाई श्रद्धाञ्जली दिन सोमबार वेस्टमिन्स्टर एभी बाहिर मानिसहरू लामबद्ध थिए रानीको कफिन रातभर बकिङघम प्यालेसको बो रूममा राखिनेछ जहाँ शाही परिवारका सदस्यहरूले उनलाई श्रद्धाञ्जली अर्पण गर्नेछन् बुधबार शव यात्रापछि रानीको कफिनलाई बकिङघम प्यालेसबाट वेस्टमिन्स्टर एभी संसद कम्प्लेक्समा लगिनेछ